2062 साल ज्येष्ठ 23 गते चितवनको माडीको बादरमुडे भन्ने खोलानेर तत्कालीन माओवादीले थापेको विद्युतीय धराप वा राखेको बम पड्किएपछि बसमा सवार 38 जनाको मृत्यु हुन्छ अनि 75 जना घाइते हुन्छन्। खासमा त्यही बसमा सवार केही नेपाली सैनिकहरूलाई मार्नका निम्ति तत्कालीन माओवादीले सर्वसाधारण सडेकै बस नै उडाइदिएको थियो। उक्त घटना घटेको अब केही दिनमा 18 वर्ष पुग्न लागेको छ। तैपनि त्यस घटनामा परेका पीडितहरूले आजसम्म न्याय पाएका छैनन्। कतिले आफ्नो परिवारको सदस्य गुमाएका छन् त कतिले घटनामा परि आफ्नो मानसिक सन्तुलन गुमाएका छन् त कतिको हात खुट्टा ढाड भाँचिएको छ। त्यो घटना भएको यो 18 वर्षको अवधिमा त्यही घटनाका मुख्य दोषी पुष्पकमल दाहाल प्रचण्डले त्यही ठाउँबाट चुनाव पनि जितेका छन् र अहिले देशको प्रधानमन्त्री पनि उनी नै छन्। आखिर किन र कसरी चितवनको बादरमुडे घटना घट्यो त? र यो सबै हुँदाहुँदै प्रचण्ड र उनकी छोरी रेणु दाहालले चितवनबाटै पटक पटक चुनाव कसरी जितिरहेका छन् त? आउनुहोस् बुझ्ने कोसिस गरौँ आजको यो भिडियोमा। 2062 सालसम्ममा आइपुग्दा माओवादी जनयुद्ध सुरु भएको 10 वर्ष भइसकेको थियो। त्यो अवधिमा 10,000औं मानिसको मृत्यु भइसकेको थियो। त्यति बेला अवस्था के थियो भने तत्कालीन विद्रोही माओवादी र तत्कालीन शाही सेना बीच गृह युद्ध थियो, जसको कारणले गर्दाखेरि दुःख भने आम सर्वसाधारणले पाइरहनु परेको थियो। शाही सेनाहरूलाई कसैले सहयोग गर्दैछ भन्ने लागेमा माओवादीहरू आएर थर्काउँथे, धम्काउँथे वा कहिलेकाहीँ त मार्थे नै पनि। त्यस्तै यदि कसैले माओवादीलाई सहयोग गर्दैछ भन्ने लागेमा सेनाहरूले पनि त्यही गर्थे। सर्वसाधारणको चाहना यी दुवैबाट टाढा बस्नु थियो, तर यो युद्धको कारणले गर्दाखेरि सम्भव भने थिएन। त्यतिकैमा 2062 साल ज्येष्ठ 23 गते बिहान 5 बजे बबईबाट ना 1 ख 3245 नम्बरको बस नारायणघाटतर्फ लाग्छ। हिँड्ने बेला 10-12 जनाको सङ्ख्यामा नेपाली सैनिकहरू बनकट्टा पोस्टसम्म जाने भनेर चढेका थिए। त्यस अगाडि नै माओवादी कार्यकर्ताले सेनालाई बसमा नचढाउनु, तिमीहरूलाई नै खतरा हुन्छ भनेर त्यस बसका मालिकलाई भनेका चाहिँ थिए। सङ्कटकालको समयमा उनीहरूले सेनालाई रोक लगाउन सकेनन्। नचढाउँदा पनि उनीहरूले सेनाबाट सजाय भोग्नु पर्थ्यो, चढाउँदा पनि माओवादीको खतरा थियो। अब त्यति बेला साह्रै कम बसहरू कुद्ने भएकाले र विशेष गरी त्यस दिन बबईबाट काठमाडौँ र पोखरा जाने 2वटा गाडीहरू नचलेका कारणले एउटै बसमा यात्रुहरू थोपरिएका थिए। त्यो बस खचाखच थियो। कतिसम्म भने भित्र सिटमा ठाउँ नभएर मानिसहरू उभिएका थिए र उभिने पनि ठाउँ नभएर धेरैजना छतमै चढेका थिए। त्यति बेला छतमा चढेर यात्रा गर्नु कुनै नौलो कुरा भने हुँदैन थियो। छतमा करिब 50 जना यात्रुहरू थिए र पुरै बसमा गरेर करिब 120 यात्रुहरू थिए। 17 वर्षीय राजु छेत्री त्यो बसका मालिक थिए र त्यो दिन उनी बसको भाडा उठाउने काम गर्दै थिए। उनी अरू बेला पहिला भित्रका यात्रुहरूसँग भाडा उठाउँथे। बसन्तपुर बजार पुगे पछाडि मात्रै छतमा भाडा उठाउने चलन थियो। तर भित्र एकदमै भिड भएका कारणले गर्दा उनी पहिला छतमा रहेका यात्रुसँग पैसा उठाउँदै थिए। त्यतिकैमा बादरमुडे खोलानेर आइपुग्दा बस 81 उड्छ। बस भुइँमा नबजारिँदै उनी छतबाट बालुवामा हाम फाल्छन्। बालुवामै हाम फालेको कारणले उनी लगायत छतमा भएका के कतिजना बाँच्न सफल हुन्छन्, तर त्यो गाडीभित्र रहेका अधिकांशको मृत्यु हुन्छ। त्यसपछि म माथि छतमा पैसा उठाइरहेको थिएँ। पैसा उठाउने बेलामा झ्यालबाट माथिबाट हेर्ने बेलामा मान्छेहरू फुटबल भलिबल जस्तै बाहिर फ्वाट निस्किनु भयो। हेर्दा त मान्छेहरू झ्यालबाट धेरैजना बाहिर निस्किरहेको देखेँ मैले। झ्यालबाट ढोकाबाट गाडी ध्वस्त भइसकेको थियो अनि हामी पनि उडिरहेको थियौँ माथि। अनि त्यहाँबाट हाम फाल्यौँ। बाहिर आएर मैले 3-4 चोटि आफूलाई चिमटेँ। यो सपना हो कि विपना जस्तो लाग्यो। दुर्घटनामा परेका कतिले पानीसम्म पनि भन्न पाएनन् भने कति पीडाले आकुल व्याकुल थिए। गाडीमा सवार मध्ये 38 जनाको मृत्यु भयो भने 75 जना घाइते भए। मृत्यु हुनेहरूमध्ये पनि कतिलाई चिन्नै सकिँदैन थियो। गोदीमा रहेको आइडी कार्ड या नागरिकताले चिन्नुपर्ने अवस्था थियो। त्यो घटना कतिसम्म हृदय विदारक थियो भने त्यही घटनामा परि एकै परिवारका 4 जनासम्मको पनि मृत्यु भएको थियो। अनि एउटा सानो बालक 2 वर्षे बालक जसको पहिचान खुल्न पनि सकेन, उसको पनि मृत्यु भएको थियो। त्यति बेला भारतीय मिडिया एपी न्युजले मृतकहरूको भिडियो सामग्री प्रसारण गरेको रहेछ। त्यो भिडियो अहिले पनि युट्युबमा भेटिन्छ। यही भिडियोको रिसर्चको क्रममा मैले त्यो 2 वर्षे कलिलो बालकको बडी देखेपछि केही दिनसम्म म आफै भने डिस्टर्ब पनि भएको थिएँ। अब आफै विचार गर्नुहोस् यसले त्यति बेला त्यो घटना देख्नेहरूलाई कस्तो तनाव दियो होला।
त्यही कारणले गर्दाखेरि नै हामीले त्यो क्लिपहरू तपाईहरुलाई देखाउन सकेनौं। मेन्टल हेल्थको ख्याल गर्नुहुन्छ भने त्यो क्लिपहरू नहेरेकै राम्रो। अब घाइते मात्र भएका वा बचेकाहरू मध्ये पनि धेरैको त्यो दिन होस उडेको थियो। कतिको होस त हस्पिटल गएर मात्र आएको थियो भने कतिको 18 वर्ष बितिसक्दा अहिलेसम्म पनि होस आएको छैन। त्यो घटना पश्चात बचेकाहरू पनि 9-10 जनाले त मानसिक सन्तुलन नै गुमाएका छन्। खासमा प्रिप्लान रूपमै माओवादीले घटाएको त्यो घटनामा दुईटा टोली सामेल थियो। एउटा टोलीले बसमा सैनिकहरू चढेको नचढेको चेक गर्नुपर्ने थियो भने अर्को टोलीले बस कुद्ने त्यस पुल्नेर विद्युतीय धराप राख्नुपर्ने थियो। पहिलो टोलीले बबैनेर नै बसमा सैनिकहरू चढेको देख्छन् र अर्को टोलीलाई त्यो पुलमा बम फिट गर्न लगाउँछन्। उनीहरू ती सैनिकलाई मार्न चाहन्थे, राज्यलाई सबक सिकाउन चाहन्थे। तर भइदियो के भने ती सैनिकहरू आधी बाटोमै उत्रिन्छन् र गाडी सर्वसाधारणले नै खचाखच हुन्छ। त्यति बेला यदि माओवादीसँग कमन सेन्स मात्र थियो भने पनि उनीहरूलाई थाहा हुनु पर्थ्यो कि पब्लिक बसमा सर्वसाधारण पनि चढ्छन् भनेर। अब उनीहरू कठोर थिए या गल्ती भयो त्यो आफ्नो ठाउँमा होला, तर बस पुल्नेर आएपछि माओवादीले थापेको एम्बुसमा पर्छ र दुर्घटना हुन्छ। हुन त प्रचण्डले जनयुद्धको सबैभन्दा ठुलो गल्ती नै यही हो भनेर स्वीकारेका छन्। तर त्यो जनयुद्धमा कयौं गल्ती कमजोरी भएका थिए र सबभन्दा ठुलो गल्ती यही माडीको बादरमुडे घटनामा भएको थियो। उनले त्यो दिन गल्ती भयो भनेर स्वीकारे पनि गोइकै आँसु देखाए पनि त्यसैता यो घटनाका पीडितहरूप्रति झन् धेरै गल्तीहरू भएको छ। उनीहरूमाथि राजनीति गरिएको छ। हुन त यो घटना पछाडि लामै समयसम्म पनि प्रचण्डले माडी जाने आँट गरेनन्। यो घटनाका पीडितहरूलाई भेट्ने आँट गरेनन्। पछि घटना घटेको 7 वर्ष पछाडि माडीकै एउटा महोत्सवमा गएर उनीहरूलाई 60 लाखको प्याकेज दिने घोषणा गर्छन्। म आज तपाईहरुको अगाडि अरु लामो व्याख्या नगरी 60 लाखको एउटा प्याकेज बादरमुडे घटनाको निम्ति निकासा गरेर म आएको छु। तपाईहरुले बादरमुडे घटनाका पीडित परिवारको समितिले जसरी चाहनुहुन्छ तपाईहरुले खर्च गर्न सक्नुहुन्छ। पैसा 60 लाख निकासा भइसकेको छ। तर त्यो दिन कतिसम्म भयो भने प्रचण्ड आउने थाहा पाएपछि बादरमुडे घटनाका पीडितहरूले विरोध गर्दै कालो झण्डा देखाएका थिए। तर प्रहरीहरूले उनीहरूलाई नियन्त्रणमा लिए अनि बल्ल उनीहरूलाई नियन्त्रणमा लिएपछि मात्र प्रचण्डले त्यहाँ जाने आँट गरे। त्यस्तै के कति पीडित भने वाइसिएलको डरले त्यहाँ जाँदै गएनन्। वाइसिएल भनेका माओवादीका युवाहरूको सङ्गठन अथवा यङ कम्युनिस्ट लिग हो। उबेला अलिअलि उनीहरूको आतङ्कको बारेमा त सुन्नु नै भएको होला। अब प्रचण्ड आएर 60 लाखकै घोषणा गरे पनि आफ्नो परिवारको सदस्य गुमाएको पीडा त्यो 60 लाखको बिटोले के भरिन्थ्यो होला र पीडितहरूले त्यो रकम लिन मान्दैनन्, फिर्ता गरिदिन्छन्। अब यसरी उनीहरूले त्यो सहयोग लिन नमानेसी उनीहरूमाथि राजनीति हुन थाल्छ। पीडितहरूलाई फुटाउने काम हुन्छ अथवा पार्टीगत रूपमा डिभाइड गर्ने काम हुन्छ। उनीहरूमाथि राजनीति घुसाइन्छ। अब त्यही समयतिर कान्तिपुरले एउटा आर्टिकल लेखेको थियो। शीर्षक थियो बादरमुडे घटना दाहालले पीडित फुटाउन खोजे। यी कान्तिपुरको पेजबाट त्यो आर्टिकल सेयर पनि भएको थियो। तर त्यो आर्टिकल कान्तिपुरले हटायो या माओवादीकै कसैले हटाउन लगाए त्यो आर्टिकल अहिले भेटिँदैन। त्यस्तै सिआइबी नेपालले पनि त्यही समयतिर बादरमुडे बस विस्फोट नियोजित घटना भनेर एउटा स्टोरी कभर गरेको थियो र त्यसलाई आफ्नो पेजबाट पनि सेयर गरेको थियो। तर अहिले त्यहाँ गएर लिङ्कबाट त्यो आर्टिकल खोज्दा भेटिँदैन। अब त्यसलाई पनि डिलिट गरियो या गर्न लगाइयो। थाहा छैन हाम्रो भिडियोको हालत के हुने हो। अब यो समाचार लेख्ने र डिलिट गर्ने क्रम त चुनावमा झन् मजाले भएको छ। भयो के भने 2064 सालको चुनावमा प्रचण्ड काठमाडौँ 10 र रोल्पा 2बाट चुनाव जित्छन्। त्यस पछाडि 2070 सालमा भने उनी काठमाडौँ 10बाट पराजित हुन्छन् अनि सिरा 5बाट विजय हुन्छन्। अब 2074 सालमा उनलाई चुनाव जित्नका लागि नयाँ ठाउँ चाहिएको थियो। त्यसैले छोरीलाई मतपत्र च्यातेर भर्खरै जिताएको ठाउँ चितवनको क्षेत्र नम्बर 3 जान्छन्। तर उहिले चितवनमा त्यत्रो घटना घटाएका प्रचण्डलाई बादरमुडे घटनामा पीडित भएकाहरूले अझै क्षमा गरिसकेका थिएनन्। त्यति बेला आफ्नो चुनाव केन्द्रित क्याम्पेनको क्रममा बादरमुडे घटना घटेकै ठाउँमा गएर दीप प्रज्वलन गर्दै पीडितसँग माफी पनि मागेका थिए। त्यही दिन उज्यालोले एउटा आर्टिकल लेखेको थियो। बादरमुडे घटना प्रचण्डले त माफी मागे, माडीवासीले माफी दिए त। उक्त आर्टिकल उज्यालोले मात्र होइन धेरैजनाले सोसल मिडियामा सेयर गर्नुभएको छ। तर त्यहाँ गएर क्लिक गरेर हेर्नुहोस् कुनै पनि आर्टिकल खुल्दैन। समाचार डिलिट गरिएको छ या डिलिट गर्न लगाइएको छ।
अब चुनावकै त्यो बेला बादरमुडे घटनाका पीडितहरूलाई प्रचण्डका भाइ नारायण दाहाल आएर धम्काएका पनि रहेछन्, वाइसिएलको डर देखाएका रहेछन्। यो खबर बाह्रखरीले छापेको थियो। यो आर्टिकल पनि डिलिट भइसकेको छ। यी सबै डिलिट भएका आर्टिकलहरू काहीँ न काहीँ सेयर भएको कारणले गर्दा हाम्रो रिसर्च टिमले भेटाउन सफल भयो। तर दुर्भाग्य यो कुनै आर्टिकल पनि खुल्दैन। अब नाम चलेका मिडियाहरूले आर्टिकल डिलिट गरे पनि त्यति बेला कुनै कुनै लोकल न्युजहरूको आर्टिकल भने अझै भेटिन्छ। त्यति बेला चुनावको समयमा प्रचण्डको विरुद्धमा बोले मार्ने सम्मको धम्की दिएको भनेर पीडित कृष्ण प्रसाद अधिकारीले हाम्रा कुरा भन्ने लोकल न्युजमा अन्तर्वार्ता दिएका थिए। उनले डर, धम्की र त्रासको कारणले गर्दा माडीमा बस्न डरमर्दो भएको सम्म पनि भनेका थिए। अब यस्तै डरले भन्ने कि प्रचण्डको चातुर्यताको कारणले भन्ने उनले चुनाव जित्छन्। त्यही ठाउँबाट चुनाव जिते पनि पीडितहरूले न्याय पाउन अझै सकेका छैनन्। राम्ररी उपचार नपाएर घाइते मध्येका पनि थप 4 जनाको मृत्यु भइसकेको छ। औषधि उपचार गराइरहेकाहरूले पनि आफ्नै खर्चमा गराइरहेका छन्। उपचारमै हुनुहुन्छ, कति औषधि खाइराख्नु भएको छ, कति बेडमै हुनुहुन्छ, अझै पनि कति वैशाखीको सहाराले हिँडिराख्नु भएको छ। तपाईँ पनि औषधि सेवन गर्दै हुनुहुन्छ अहिले? हजुर, गर्दैछु। राज्यले व्यवस्था गरेको छ कि व्यक्तिगत रूपमा उपचार गर्दै हुनुहुन्छ? होइन, अहिले व्यक्तिगत रूपमा। अहिले त प्रचण्ड आफू प्रधानमन्त्री छन्, चाहने हो भने गर्न सक्ने ठाउँमा छन्। बादरमुडे घटनाको 18औं वर्ष यही ज्येष्ठ 23मा पुग्दैछ। हेरौँ, तपाईँ हामीले सबैतिरबाट दबाब दिने हो भने केही गर्लान् कि पीडितहरूले न्याय पाउलान् कि? अब सिभिल वारकै अर्को कहाली लाग्दो हत्याकाण्ड, जहाँ 17 वर्षीय बालकको हत्या भएको थियो, जुन कुराको न्याय माग्दा माग्दै पेन्सन बस्दा बस्दै बुबाको पनि मृत्यु भयो, आमालाई पनि पागलको ट्याग लगाइयो, बाबुराम भट्टराईले नै मारेको भन्ने आरोप लागेको थियो। त्यही घटना समेटेको यो अर्को भिडियो हेर्न नछुटाउनु होला। हस्त, थ्याङ्क यू फर वाचिङ।